रितिका होस्ला यस्तो ब्याडी कोही पनि छैन अरू रितिका बाहेक अब के हुन्छ यार ओ रितिका तिमी त जहिले फिट दिन आउँछ त यार हेलो लास्ट जोसिन्छ त यार रितिका तिमीलाई देख्ने बित्तिकै केटाहरू हेलो हेलो खाने हो दामी हो तिमीलाई मनपर्छ क्या फेरि यस्तो चिज चाहिँ अगाडि बुझेनौ चुसेर खाने चिज हो क्या यो चाहिँ बुझेनौ देखेनौ तर वाइल्ड हट रितिका माई गुडनेस रितिका के भएको तिमी त यार बल्ल क्वालिटी कस्तो ओ माई गड के हो यो नेल्स पनि ब्ल्याक जे पनि ब्ल्याक किन यार कहिले काहीँ पिङ्क भन्ने चिज के हो त्यो ब्ल्याकै त हो त यार अनि रितिका नि खै रितिका त्यो सब रितिका हेलो साइको भएर होइन रितिका प्लिज नछोड न यसरी दिपसमा खै आज पार्टी थिएन आज नि भोलिदेखि एक्जाम के को फेरि गफ नहान न रितिका यस्तो प्रिबोर्ड सिबोर्ड नि हुन्छ हेट हावा कुरा गरे यार रितिका तर लास अर्कै देखाएछ रितिका यो के हो त्यो सेतो आँखामा चाहिँ त्यो के दलेको त्यो त्यो होइन यहाँ आउन खान कस्तो मिठो रहेछ खै देखाउ त हेरौँ तिम्रो चाहिँ कस्तो रहेछ कालो छ कि सेतो छ तिम्रो पनि छ भने होइन जाउँ फेरि ल्याङ नगर रितिका यार छिटो न रितिका फेरि क्या भयो बिट्टी दिइहाल्छ क्या 10 जम्पिङ ऱ्याक हेर्ने भनिसक्यो सबले अनि जम्पिङ ज्याक जम्पिङ ज्याक भने चाहिँ फर द पर्पज अफ स्ट्यामिना क्या बुझ्नु ल रितिका होइन पहिला फिट चेक भयो नि पुग्छ क्या रितिका त्यस्तो गर्नु पर्दैन आजको फिट चेक हेर्नु पर्यो आजको फिटै आयामी छ यार रितिका अब कुन दिन यही क्लब लगाएर कुन चाहिँ केटाले फेरि यस्तो अङ्गालो गर्दै गीत गर्दै नाच्ने हो पनि थाहा छैन तर पनि फेरि गफ नान न रितिका खै देखाउ त हेरौँ फेरि छैन भन्छ है देखाउ न देखिरहेको छु त मैले छिटो न भने कस्तो क्रेजी नगर न रितिका प्लिज यार फिट चाहिँ 360 एक लट होइन 360 खै देखेन क्या मजाले हेर न फेरि प्लिज क्या कमान क्या छिटो न हेर न जिम गएर यस्तो बडी बनाएर पनि देखाउन लाज लाग्छ यार तिमी हुन्छ नेचुरल गफ न तर केटाहरूले के भन्दैछ थाहा छ वान अफ द फाइनेस्ट ब्याड इन नेपाल के हो त तिमी रितिका हो तिमी तर होइन प्लिज त्यो भएन स्यार नेल्स भने प्लिज पिङ्क एउटा भएन क्या एउटामा मात्रै पिङ्क हालेको भयो नि ओहो अरू त के चाहिँ छैन तिम्रो पिङ्क भनेर म 1 पछि चेन्ज गर्छु अनि फिलर पाल्छु ल के सर्जरी गर्छु 1 पछि चेन्ज गर्छु 1 पछि चेन्ज गर्ने तर चेन्ज गरे पनि त्यो जुन चिज चाहिँ चेन्ज नै नहुने चिज चाहिँ तिमीले चेन्ज गर्न सक्नु पऱ्यो क्या बुझ्नु द्याट्स द प्रब्लम रितिका ल हेर न नबुझेको तिमीले यस्तो नबुझेको यार ल थ्याट रितिका अनि त्यो कट्टु पनि पुरै छ त त्यो माथिदेखि कट्टुसम्म 2 पिस छ त त्यो त जम्प सुट भन्छ त्यसलाई फेरि हेर्नु मन लाग्यो मलाई त्यस्तो चाहिरहेछ हौ तलदेखि माथिसम्म मुत्नु पऱ्यो भने माथिबाट तलसम्म खोल्नु लाउन हो र पब्जी रे रितिकासँग पब्जी रितिका नोब रहेछ यार है अस्ति मैले नोब एड गरे हो कि त्यो रुम खेल्ने बेलामा रुमले त्यो खेल्ने बेलामा गफ खानु न यतिकै उक्तेर
एउटा तिम्रो कुन कुन 3 फिङ्गर चाहिँ कुन हो हेरौँ त खेल्ने तिमीले 2 फिङ्गर खै यस्तो गर त यस्तो गर त अर्को यो लेफ्ट ह्यान्डले होइन राइट ह्यान्डले हो त तिमी राइट हो कि लेफ्टी हो लेफ्टी हो लास्टै ठिक छ त यार आउँला पनि हेलो तर दिपासमा मन पर्यो रीतिको मलाई के गर्ने तर बोबिन छ रहेछ क्या तर मलाई बोबिन छ जस्तो लाग्यो क्या रीतिका द्याट्स द प्रब्लम होइन मलाई छ जस्तो लाग्यो बोबिन मन त्यही त मन त्यसो मन बोबिन कहाँ जस्तो म कस्तो कुरा गरेको कस्तो मिलिसक्यो ल भनेपछि कुरै मिलिसक्यो ल रीतिका साँच्चीकै मिलिसक्यो ल मलाई मनी बोयफ्रेन्ड बनाउने टाइप कहाँ हो र यार कस्तो कुरा गरेको यार यतिका एफ टाइप सेट भेरी ब्याड कसरी तिमी ल हेर न तिमी मलाई के बनाउँछ ल बनाऊ भने के बनाउँछ कहिले तिमीले Normal, yeah, normal like casual SCX. Normal casual SCX. Normal fuck? Normal as fuck? Nah, fuck normal. Normal with SCX. भोलि एक्जाम भने मान्छे नि किन व्यवस्था हानेर कपालले देखे कपाल पछाडि गएर कस्तो कपाल कस्तो नुहाएर आएको भन्नेमा कपाल अगाडि देखाउनै पर्छ भनेको यार नुहाएर आएको भन्नेमा कपाल नदेखाउ न प्लिज यार त्यो कपाल सायद त्यो कपाल धेरै अगाडि आयो कि त्यो हो भने कपालले अगाडि कपाल त्यो तिमीले देखायो क्या धेरै कपाल त त्यो भएन क्या कपाल त्यो देखा छोडेर हिँड्ने क्या बाँधेर मजा आउँछ क्या बुझेनौ ल त्यो के हो त्यो बाँध त कपाल बाँध त हेरौँ न भनेको कपाल एकचोटि बाँध न भनेको यार अब हेर न यस्तै गर्छ क्या रीतिकाले जहिले ल्याङ गर्छ यार रीतिका यार छ्या केटाहरूको कतिजना केटाहरूको हेरिसक्यो भने तिमीले एनाकोन्डा ल के गरे त्यही पायो भने खान्छु होला हेलो ओइ कत्रो चटक देखाउँछ यार आम्बो है राम्रो हुनुपर्छ राम्रो मेरो त पिङ्क ओहो रीतिका तिमीले त खाने रहेछ ल राम्रै छ यार मेरो त अफकोर्स हो त यार रीतिका ल सफा हो क्या म सफा पिङ्क हो क्या तिमीले लिची जस्तै हो क्या लाइक सेम लिची क्या बुझेनौ सेम लिची क्या लिचीको सेतो चिल्लो चिप्लो हुँदैन सेम एज फक कस्तो कुरा गरेको हौ तर तिम्रो चाहिँ तिम्रो सफा म त के आश हेलो अनि 10 आउट अफ कति ल हाइजिनिक म 9.5 बाँकीको 5 चाहिँ अलरेडी व्यवस्था भइसकेको चाहिँ त्यो हुँदैन अब खालको कस्तो खालको त यार 5% म अल्छी छु कि ठुस बनायो भने त पागल हुन्छ फेरि यस्तो हो क्या चिल्लो यस्तो चिल्लो हुन्छ क्या फेरि बुझ्नु फकिङ एज यस्तो चिल्लो हुन्छ क्या ओह कसो खान्छ छ नि Damn, son. Tutorial. होइन मैले एक्सपिरियन्स गराएकै छु तर लाइक म आफूले त कहाँ कस्तो कुरा गरेको छ्या कस्तो छापा कुरा नगर न फेरि
मैले सिकाउँछु लाइक आमा लाइक टिचर भने न सेक्स थेरापिस्ट टाइप सेट या मैले सँगै खाली देखि न हिन्दी हो तिमी त लेस्बियन होइन त यार औँला जाप पनि घुसाउने छ्या किन हाँसेको तिमी त गियो रे मैले भालेले पोथीलाई मात्रै त्यो ठुङ्ने काम गर्छु क्या लिपस्टिक लगाएको पिङ्क लिपस्टिक लिप ग्लस नेचुरल पिङ्क तिम्रो नेचुरल भन्दा मेरो नेचुरल पिङ्क छ भने चाहिँ बुझ न म लिपस्टिक लगाउँछु लिपस्टिक लगाउँछु हामी त नेचुरल लगाउँछौँ त नलाइकर्दा पनि मेरो पिङ्क छ भनेपछि बुझ न अमिलो क्या ओइ लिची के साह्रो अमिलो हौ गुलियो हुन्छ नि लिची र डब्लु च्याट एक सबले 1K लाइक्स लेट्स गो च्याट फकिङ लिची त गुलियो हुन्छ हैन मेरो नि गुलियो छ हौ मेरो नि गुलियो छ हौ ल तिमी लिची हो र के हो तिमी लिची हो मेरो लिची भन्दा गुड एज फक खाँदा नि फ्लेभर आउँछ वाट द फक स्ट्रबेरी कुन खाना लाइक त्यो भेटाउँदा लाइक त्यो व्यवस्था हुन्छ क्या खाएको बुझ्न ल साँच्ची हो ल कस्तो नपत्याएको तिमीलाई कुन मन कस्तो फ्लेभर मनपर्छ न त स्ट्रबेरी डार्क चक्लेट ब्लुबेरी बनाना आइस लट्स अफ थिङ चक्लेट या chocolate so like so use this shit you know what केटीहरुको weakness के हो स्मेल हो के weakness स्मेल हो मेरो त फ्लेभर आउँछ नि फेरि मेरो त फ्लेभर आउँछ नि म भनिसकेँ त मेरो त फ्लेभर आउँछ लाइक ड्याम इफ वान लाइक या के भने लाइक त्यही मेरो नि त्यही अब लाइक इफ दे लाइक गिभ अ हेड हुन्छ नि ड्याम सन चक्लेट व्यवस्था आम्मा कसम गर्न दिँदा यार भाइ छ्या त्यस्तो सोध्छ यार भाइ आफ्नो कहानी यहाँ आफ्नो यहाँ व्यथा सुनाउँछ यार त्यो बाहिर यत्रो त्यो गङ्गु ऋतिका छेत्रीको वाला फ्यान हो 100% त्यही हो तिमी नै छेत्री हो क्या अधिकारी छेत्री अनि छेत्री भन्ने के सब छेत्री हो यस अफ कोर्स हुन्छ नि जेनेटिक्स ब्रो जेनेटिक्स नो ब्रो ल ओइ गङ्गु छेत्री ऋतिका छेत्री ल ओके म छेत्री होइन त म अधिकारी होइन प्लिज यार एजुकेटेड वेल एजुकेटेड यस्तो छेत्री भने अधिकारी भनेको छेत्री त हो त त्यसो भए तिमी के हो भन त म गुरुङ हो अनि के सब एउटै हुन्छ गुरुङले डुङडुङ गनाउने हुन्छ कुन चाहिँ गुरुङसँग डुङडुङ गनाए ल एउटा गुरुङ भन ल एउटा गुरुङ भन एउटा गुरुङ भन ल ब्रो गुरुङको एउटा ल के सोचेको यार गुरुङको यार त्यट स्टेमिनै दिएछ नि गुरुङहरू बर्न टु बी लाउरे भने थाहा छ गुरुङहरू स्टेमिना हेऱ्यो नि पागलहरू वाट द फक त्यो लाइक अनबिटेबल होइन हो मैले तारिफै गरेँ गुरुङको तारिफ गरेँ मैले सरी ब्राउन छ ऋतिका ब्राउन होइन यस्तो ब्ल्याक छ क्या मैले थाहा भइसक्यो क्या यत्र छैन बाजी हान्ने भिडियो कल गर्ने अहिले कहिले के गर ब्राउन कलर तिमीलाई कसैले हेर्दैन रहेछ यार तिमीलाई त यस्तो माया गर्छ यार सबले यार भाइ लास यार भाइ तर मलाई यसमा छेत्री हाने छैन ए सरी छेत्रीसँग भएको छैन मेरो साँच्चीकै फेरि नै तिमी हुन्छ होला सायद साँच्ची हो तर फेरि फर्स्ट डिसएपोइन्ट फेरि गङ्गु छेत्री याद आयो भने तना आम्मा म त ब्रो साँच्ची ऋतिका कलेजमा हेर कसले देखायो केटीले कि केटाले अनि Damn, son. कसले मेसेज गरे रे
अबे के पनि हेर कसले भनेको है देखाउन भनेको को एउटा बहिनीले देखाएको हो मलाई अनि हेऱ्यो फुल भिडियो हेऱ्यो तिमीले अँ, तर होइन भिडियोको माथिको सेम हो क्या भाइ हुन्छ नि बुझेनौ कसरी सेम हुन्छ सबैजना एउटै हुन्छ भने ब्रो जिन्स छेत्री जिन्सको छेत्री हुन्छ मगर जिन्सको मगर हुन्छ गुरुङ जिन्सको गुरुङ हुन्छ नेवारको नेवार हुन्छ एभ्रिवन हेज देयर ओन टेस्ट बुझेन वाट आइम सेइङ ओके छेत्री हेज देयर ओन छेत्री टेस्ट म गुरुङको ओन गुरुङ टेस्ट तामाङनीको ओन तामाङ टेस्ट यु नो वाट आइम सेइङ सबजनाको टेस्ट छुट्टै तर हुन्छ बेस्ट चाहिँ को भन न तामाङ गुरुङ एन्ड यो, मगर no, no, बेस्ट 10 आउट अफ 10 ब्रो साँच्चीकै तर मगर कम्स एट फर्स्ट मगरको त ओ माई थिक एज फकिङ क्रेजी लास्ट मगरको त म त बेहोस हुन्छ रीतिका म त साइको हुन्छ बुझेन तर द थिङ इज छेत्री चाहिँ छेत्री राई त यस्तो हार्ड टु ह्यान्डल यु नो वाट आइम सेइङ तर गनायो तिमी चाहिँ राईसँग चाहिँ व्यवस्था हुन्छ क्या हो भाइ तिमी चाहिँ दुङदुङ गनाउने मात्रै चाहिँ त्यो कुन चाहिँ दुङदुङ गनाउनेसँग गएछ यार भाइ यो दुङदुङ गनाउनेको मात्रै कुरा गर्छ यार केटा हो तिमीबाट सिकेको हो क्या मैले तिमी के भिवास युजर छ कि नै ऋतिका भिवास Fuck you, यस्तो question नसोधै हो होइन युजर यस अर नो हजुर मेरो मान्छेलाई के भन्नु के रे मैले question नै सुनेन भिवास युज गर्छ कि गर्दैनौ ल किन हाँस मैले पछि भन्छु अहिले पछि टेक्स्ट भन्छु के भन्छु ल यो त पागल हाँसे त भाइ अहिले भने नि सबजना अफेन्ड हुन्छ कि कसरी एकजनाले टेक्स्ट पढाएको छु भर्खर कसले केटीले कि केटा केटी एकचोटि नि तिम्रो लागिरहेछ त्यो केटीले को केटी हो त्यो चाहिँ ओइ खै देखाउ त पिल्ला हालेर ढुङ्गा हान्यो यस्तो अब हेर्नु मलाई लास्ट नबिदियो यार भाइ को केटी हो त्यो भन त नाम भन त उसले भने सब अफेन्ड राइली म हेर्दा कस्तो सुँगुर जस्तो हुन्छ ए ल भइसक्यो भनेपछि मैले बुझिसकेँ को केटी भनेर भने सीबाट आउने नाम होइन त टाइप सिट ट्याटु कता कता ट्याटुकै केही भन्नु म फक दिस सिट मलाई थाहा भइसक्यो ए ल एउटा क्वेसन यस अर नो साइज म्याटर यस अर नो एकछिनै थ्याङ्क यू सो मच रमेश फर द 30 एन्ड माया सहित दाजु कोरियाबाट थ्याङ्क यू सो मच रमेश पौडेल फर द थ्याङ्क यू सो मच माया छ कोरियाबाट तिमीलाई माया आइसक्यो बुझेनौ के भन्नु भएको छ के अरे साइज म्याटर गर्छ कि नै अरे कसरी अफ गर्छ हौ मेरो त लामो छ कसरी लाइक हाउ डु यु ह्यान्डल देन लाइक थिकनेस म्याटर गर्छ कि लामो म्याटर गर्छ ब्रो लाइक इमेजिन गरिदिएर क्या चित्त लाइक वाट द फक केटा मैले साइकोलोजी बुझ्दै यो चाहिँ सरी मेरो हल्का अलिक साइकोलोजिस्ट हो क्या फेरि फकिङ आँखा चिम्म गरेर एकचोटि हेरेर त स्टिम अगाडि गरेर सोचिदिरहेको रहेछ डिक पुरै सम्झिरहेको रहेछ ओ माई गुडनेस लाइक कुन चाहिँ होइन लाइक थिकनेस अर लामो विच वान डु यु प्रिफर कुन चाहिँ भने क्या भाइ गर्थ लाइक मोटोपन चाहिँ मन गर्छ ब्रो लाइक मेरो लाइक यो
Nah, let's not talk about this shit. What the fuck? सुपरचारको गोल कसरी राख्ने भयो सुपरचार गोल आएर न यार ओइ त्यो कसरी आएन यार राम्रो कुरा गर्नु हो आम सरी केटाहरूले चाहिँ फेरि त्यस्तो मन परिरहेछ क्या तिम्रो हुन्छ नि ब्यारी नोज एभ्रिथिङ खालको कुरा आइरहेछ क्या म गाडी नै ब्यारी गिभ सम नलेज रे क्या केटाहरूले बुझ्न किनकि मेरो केटाहरू सब भर्जिन छ क्या सो वाट भर्जिनलाई के टिप्स दियो हाउ टु पुल भनेर या भर्जिन्सलाई या अब त्यो त म केटा भन्नु ल केटीलाई त केटीहरू पनि भर्जिन्स अफकोर्स छ नि ब्रो लाइक वाट सुड यु टोल्ड देन केटीहरूलाई चाहिँ के भन्छ त एडभाइस के लिन्छ त केटामा एउटा कुरा चाहिँ हुनुपर्छ के रेस्पेक्ट भन्दिनँ म गएँ बाई बाई ल्याङ नहान न फेरि प्लिज रिदिका कमन छिटो न के भन्ला के भन्ला थियो यार भाइ हेर्नु अब फेरि मलाई बिर्साइदियो यार यो मान्छेले के अरे के भन्दा अरे फकिङ मैले बिर्सेँ क्या फक द्याट शिट ए अब केटाहरू भर्जिन छ त्यही त लाइक के कसरी केटीहरूले पुल हान्दिन्छ ल फकिङ केटीहरूलाई के मनपर्छ ल केटाहरूले के गर्दा चाहिँ लाइक दे रेडी टु ओपन देयर लेग्स वान मार्गारिटा आम ओपन देयर लेग्स मार्गारिटा आमा गिभ अ हेड थ्री मार्गारिटा आमा ओपन द पुस हेलो खै भन न भनेको छिटो न होइन के ल साँच्ची के ल लाइक अब के तरिका के एप्रोच गर्यो भने चाहिँ केटाहरूले या बेबी ल्या फक मी अप टाइप सेट हुन्छ नि केटीहरूको लाइक के कुराले चाहिँ टर्न अन गर्छ त फकिङ ब्रो यस्तो डम एक्ट गरिदियो यार केटा हो है लास के चाहँदैन यार है छापा माया छ थ्याङ्क यू फर द सुगर ममा फर 30 फकिङ रुपिस 30 रुपियाँले म अब सर्ट्स खुवाउन जान्छु सस्तो न सस्तो रीतिकालाई सिङ सिङ ब्लिङ ब्लिङ 30 रुपियाँमा सर्ट्स आउँदैन है भाइ 30 रुपियाँमा आउँदैन यार केटा आउँदैन यार 30 मा सर्ट्स यो 30 रुपियाँ त केही अर्थै भ्यालु हुँदैन भनिसक्यो रीतिकाले तनाव हुन्छ जस्तो यार प्लिज त्यस्तो नभन्दा रीतिका साँच्ची हो रीतिका अब जिम जान्छु यार बक्सर गर्नु Alright, we good. Solid slide यार त्यो वेब्स keys are what the fuck turning point like what's the turning point keys are fucking key like क्या साँच्ची के like size or stamina fucking यो त कस्तो राम्रो क्वेसन यार इट्स इजी क्वेसन साइज चाहिँ छ अरे वाइल्ड सेटिस्फाइङ तर यु ओन्ली लास्ट 1 minute No. ल झ्याउ हुन्छ नि त मिनिमम कति मिनट्स एल भयो त्यो एल स्याड एल मिनिमम कति मिनट्स लाइक केटाहरूले टिक्नु पर्ने खालको मिनट्स क्या लाइक हुन्छ नि फकिङ होइन क्या फकिङ फेरि ल्याङ्नु गरेन रीतिका कस्तो कुरा गरेको होइन त्यो राम्रो कुरा हो नि त यो त लाइक अब ओ सेयर हो कि क्या हो बुझेन मलाई त म त वाइल्ड हो यार मेरो फेरि यति मात्र गरेँ यस्तो गरेँ भन्ने हुँदैन मेरो चाहिँ फेरि फकिङ डोज चाहिँ छ नि मेरो डोज चाहिँ छ नि अब मा पागल रीतिका आई थिङ्क यु क्यान ह्यान्डल द्याट सिट क्या बुझ्न फक यस्तो हुन्छ कि बुझ्छ अनि यहाँ हुन्छ कि फकिङ जोस मेरो बेस्ट मोड हुन्छ क्या फक द्याट सिट बुझेन हौ your legs on the fucking shoulders wait रीतिका पागल हुन्छ त यार भाइ के यस्तो सोइ दैट पागल तिमीमाथि माथि पागल हुन्छ भन्छ त केटा हो ल पागल हुन्छ साँच्ची नै पागल हुन्छ क्या साँच्ची त्यो भिज्छ क्या त्यो हुन्छ नि फकिङ त्यो अझै त्यो किस खायो भने त केटी म त्यही भएर किस खाँदिनँ कि त्यही भएर मेरो म त्यही भएर आई सेभ माई लिप्स आई डोन्ट किस साँच्चीकै त्यो तिम्रो जस्तो कालो ओठ किस गर्यो भने त मेरो कालो होला भने डर लाग्छ क्या फकिङ द्याट्स द प्रब्लम
पुसा त लिपस्टिक पुसा त के हो बेबी वेल छ त हेलो भीमगान फ्याँकिन्छ अनि कपाल पछाडि राखिदिनु न यार प्लिज यार केटाहरूले देख्दै देखेन अरे क्या तिम्रो फेसै देखेन भनिरहेछ क्या केटाहरूले सिङ सिङ ब्लिङ ब्लिङ ओए छिटो न त्यो नदेखा ओए कपालले केही देखेन क्या छि कस्तो त्यो गाउँले देखाएर झन् अगाडि चिपिक्क गरेर त्यो यस्तो तोरीको तेल लगाएर चिपिक्क गर्छ नि फकिङ त्यसलाई क्लिन सिट भन्छ थ्याङ्क यू फर द 70 रुपिज यार तर 70 रुपियाँमा आउँदैन हौ मिनिमम 100 रुपियाँ हो त्यसको 100 रुपियाँ पर्छ यार रमेश पौडेल कहाँ कोरिया हो त हौ 70 रुपियाँमा आउने हौ प्याकेटको कस्तो कुरा गरेको यार 70 रुपियाँमा आउँछ त प्याकेट लाइक प्रोडक्सन्स आउँदैन क्या ऊ फक यु भइसक्यो ओ रमेश पौडेल फक यु भनिसक्यो यार त्यट रमेश पौडेल लास्ट तनाब दिए यार कहाँ 70 मा आउँछ हौ लिपस्टिक हेरौँ त लिपस्टिक है हेर न केटा भने न ब्ल्याक एज फक द्याट्स द थिङ भेट्यो भने त अब केटा बेकार भेटेको भयो भने त तनाव हुन्छ त रितिका त्यस्तो त हुँदैन नि म हुँदैन यति काले हुँदैन भनिसक्यो अब फेसियल रिएक्सन चाहिँ हुनसक्छ है जे नि हुनसक्छ है भन्दैछ तर फेरि यस्तो हुन्छ क्या रितिका अब झ्यापमा चाहिँ ठिकै हो मलाई फरक पर्दैन ब्ल्याक होस् कि पिङ्क अब रितिका अब हेर न अब झ्यापमा त्यत्तिकै दिमाग रन्किरहेको हुन्छ नि त बुझेनौ अब पाएपछि जे पनि चल्छ खालको अब झ्यापमा त कालो होस् कि सेतो होस् कि रातो होस् कि जस्तो सुकै होस् ठुलो होस् कि सानो होस् कि फरक परेन तर यस्तो फ्रेस मोडमा चाहिँ मेरो यस्तो दिमाग रन्किरहेको बेला भेट्यो भने त माई गड रितिका क्रेजी रितिका थाहै छैन क्या मैले कस्तो क्रेजी देखाउनै पर्ने भयो यार रितिका एउटा लास्ट क्वेसन यार फेभरेट पोजिसन होइन तिम्रो यस्तो हुन्छ कि रितिका रितिका यस्तो हुन्छ कि होइन रितिका यस्तो हुन्छ होला त रितिका यस्तो हुन्छ कि कस्तो हुन्छ स्ट्रबेरीको है लभले सुगमोर लभलीको छोरी है अब स्वाद पर्छ जस्तो चाहिँ स्ट्रबेरीको फ्लेभर आइसक्यो क्या बुझेनौ रितिका कुन भने यस्तो यस्तो वाला हो कि किन यस्तो वाला हो कि यस्तो वाला यति भन न भनेको यार लाइक 1 or 2 I think 1 or 2 I don't know, I'm bad at these. You are bad at this. अब तिमी ब्याड भयो भने चाहिँ फेरि यस्तो हुन्छ क्या फेरि फकिङ सिधैमा कसम यस्तो न्याकेर फकिङ यस्तो हुन्छ कि तिमी यहाँ हो होइन उता यसरी फर्किरहेको हुन्छ तिमी होइन पछाडिबाट यहाँ कपाड समातेर क्या मैले माई फकिङ गुडनेस रितिका यस्तो रन्किएर माई गड कस्तो डोज दिन्छ त रितिका सोच त फकिङ रितिका पागल हान्छ हौ मैले तर मेक स्योर यु गुड यस्तो गर्दा नि ठुस ठुस गनायो भने त म्हणजे फक द्याट मुझे प्लान त्यस्तो खान्छ क्या ठु हुन्छ अनि झ्याप्पो हो क्या रितिका फक द्याट सेट ना मेरो लेभलले होइन ओ सेट साँच्चीको ठुकेछ यार मैले हातमा फकिङ छि अनि यसरी पुस्छु क्या फेरि लाइक यु नो व्हाट आइम सेइङ लाइक आइम लाइक क्लिन एज फक आइम क्लिन क्या रितिका यु नो व्हाट आइम सेइङ लाइक two and like झऱ्यो नि अब type shit you know what I'm saying like yo bro like I'm clean as fuck हो कस्तो कुरा गरेको यार that स्यानिटाइजर देख्यो भने तिमी तर्सिन्छ होला क्या स्यानिटाइजर सुत्ने बेला हग्ने बेला मुत्ने बेला सुत्दा स्यानिटाइजर हुन्छ मेरो किनकि इन्फेक्सन्स एन्ड ब्याक्टेरियाज you know what I'm saying bro infections बुझ्नु चितवनमा त के 10 जनालाई एचआईभी एड्स आएको oh fuck
फेरि यस्तो हुन्छ क्या ब्रो ए यु स्टे अवे बिच चितवनमा हेट त्यो यस्तो हुन्छ क्या त्यो चाहिँ फेरि इट्स नट अब मल्टिपल सेक्स यु नो त्यो चाहिँ त्यो जितको त्यो यहाँ पनि बुढी यहाँ पनि कान्छी यहाँ पनि जेठी भयो भने चाहिँ हुन्छ क्या यहाँ नि डोज यता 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 फक ब्रो फक द्याट सिट हुन्छ क्या ऋतिका 100 कस्तो कुरा गरेको हौ त्यो भयो 100 हुन्छ के तिम्रो डिम्पल छ डिम्पल त जता तति छ लागेको हुन्छ नि खालको क्या बुझ्नु तर यस्तो हुन्छ ऋतिका प्लिज यार ए क्रेजी हाने यार मलाई त दिमागै गाह्रो भइसक्यो यार तर तिमीले न्युज कहाँबाट थाहा पायो यार यो मामाले सुनायो तिमीलाई ग्रुपको कलमा थियो अनि सुनायो ए फकिङ थ्याङ्क यू सो मच ल मैले के पढ्नै पाएन यार ए कन्ट्रोल यार फकिङ तर यस्तो हो क्या ऋतिका ब्रो ऋतिका थाहै छैन यार तिमीले बब्बाल दिन्छस् त एकचोटि गरे त जिब्रो निकाल्दा त छिटो न ऋतिका कस्तो भन्यो छिटो न जिब्रो पिङ्क छ कि नै कस्तो रहेछ जिब्रो कालो छ कि पिङ्क छ देखाउ त खै न छिटो न जिब्रै सानो छ यार तिम्रो त मजै आउँदैन खै देखाउ त एकचोटि देखाउ न जिब्रै सानो रहेछ यार यतिका थेत्तेरी पुस त भने खै पुस न खै तिम्रो लिप्स पनि देखायो यार कालो छ अरे यार केटा है लास्ट कालो छ जस्तो लाग्यो यार मलाई पनि Sad. हेर न कस्तो आत्तिसक्यो यार ऋतिका आत्तिसक्यो यार नभेट्दै आत्तिसक्यो यार केटा हो वेट भइसक्यो भन्दैछ केटाहरू सबले ऋतिका वेट भइसक्यो तिमी तिमी सेभ गर्छौ कि नै भन त कस्तो व्याक्स भनेको त्यहाँ तल नि व्याक्स गर्छौ होइन मेन पार्टमा चाहिँ प्राइभेटमा चाहिँ होइन त्यहाँ चाहिँ गर्छ कि नै भन्दा त त्यहाँ त वायर मर्नु न बाँच्नु हुन्छ त त्यहाँ त यार तिनीहरू डोज वायर हानिसक्यो दुख्दैन त्यहाँ मेनमा चाहिँ त्यहाँ चाहिँ प्राइभेटमा चाहिँ गरेछ कि नै ओइ वाइल्ड एक्सपिरियन्स रहेछ यार ओइ व्याक्स हान्न सक्नु भनेको त पागल हो यार केटा हो Damn, son. त्यहाँ चाहिँ गर्नु भनेको चाहिँ अब सात ओइ केटा 500 लेट्स गो च्याट अब पागल हुने भयो यार ओइ के गर्नु म त साइको हुन आँटे त अनि तिमी पहिले दिन साइको म त क्रेजी भइसक्यो यार Here we go. Money talk. Here comes the money. प्लिज यार सुँगुरको खबर कसको तिम्रो सुँगुरको खबर सुँगुर ल कस्तो सुँगुर हौ तिमीले एउटा पिक पालेछ अरे त सुँगुर मैले हल्का खोइ त तिमी आउँदैन Damn, son. सुँगुरकोलाई मैले अहिले सुँगुर पाल्न गाह्रो हुन्छ क्या हुन्छ नि सुँगुरलाई थाम्न सक्नु परेन बुझ्नौ किन थाम्न सक्दिनौ बिचरा ओइ किन अभि के भयो के देखाउ भन्छ अघिको
ल कस्तो छापा कुरा गर्छ त्यो मेरो उयो हो क्या त्यो क्याटफिस ल बाई गुड नाइट टेक केयर सुत्ने ल भोलि एक्जाम कति बजी हो पढाइ छैन होला यार तिमी त पढ्नु पर्दैन पास हो टिचरलाई नै तिमीले व्यवस्था हानिसक्यो भनेपछि सर तपाईँलाई म यसो घुमाउन लाग्छु कफी डेट टाइप सेयर अहिलेसम्म टिचरसँग लाइक ह्याङआउट भएको छैन लाइक डेटसम्म बाहिर नि भेटेको छैन न फक सोझो छुरे ओइ केटा हो लाज मर्दो कुरा नगर नि यहाँ लाइभमा क्लब दिनकै गएर सोझो रे यार भाइ पहिला त दिनकै जान्थ्यो अरे दिनकै जान्थ्यो अरे केटाहरूसँग रक्सी खान्थ्यो अरे च्याम्पियन के स्टोरी हाल्दै बस्थ्यो अरे पहिला अहिले चाहिँ सुध्रिएको हो भन्दै थियो अस्तिले ए हो र कपाल कहिले काट्ने अनि किन लौ थाहै कट हान एकचोटि कस्तो दुख्दैछ खै काटेर एकचोटि यस्तो गरेर त कपाल दिएर राख त अर्को कपाल थाहै कटै सुहाउँदैन जस्तो झार तिमीलाई त अगाडि सुहाएन तर भ्याएन ल यार ओइ घाँटीमा लब्बाइट देखे भन्छ त केटाहरूले के भन्छ केटाहरू हेलो खै राम्रो यार अनि एक्जाम कति सकिन्छ 5 दिनपछि भनेपछि फ्राइडेसम्म सकिन्छ आज सन्डे ओ माई गुडनेस फ्राइडे नाइट हुन्छ भनेपछि हान न फेरि यार भाइ कस्तो हुँदैन हौ फेरि बिटी दिन भ्याइहाल्यो क्या भाइ फ्राइडे नाइट हुँदैन भनेर कफ खाँदैन फेरि यहाँ हुँदैन भनेर चाहिँ फ्राइडे उता चल्दियो भने पानी परिरहेछ त्यो त क्या गरिरहेछ त मेरो कमी हो क्या त्यहाँ बुझेन त्यो पानीमा बुझेन फके मेरो जस्ट कमी भइरहेछ क्या त्यहाँ बुझेनौ साँच्ची हो त्यहाँ भएको भए तिमीलाई कस्तो डोज हुन्थ्यो सोच त रातभरि रोमान्टिक टाइप सेयर रातभरि फ्रिकी एज फक FIFA? Yeah, FIFA. Yeah. त्यही त FIFA हो त हौ ल FIFA भनिरहेछु त मैले त्यो फिफै बुझ्दैन रहेछ यार भाइ केटा फिफै बुझ्दैन अरे यार भाइ माथि तल माथि फिफा क्या फिफा खालको क्या बुझ्नौ गोल त फेरि वाइल्ड छिराउने मानिस हो त्यही भएर गोल त लाइक गोलको चिन्ता नगर लागि फिल्म what I'm saying ल बाई यार त्यसो भए भोलि एक्जाम राम्रो बेस्ट अफ लक गुड नाइट सी यु फ्राइडे बाई बाई के हो यस्तो यो फेरि यस्तो मेरो त यस्तो हुन्छ फेरि यस्तो बुझ्न फकिङ Damn, son. यस्तो होइन क्या यस्तो